नमस्कार। दैनिक पत्र पत्रिकाको सँगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल जेठ 30 गते मंगलबार, असार कृष्ण पक्ष दशमी तिथि, तद अनुसार जुन 13 सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा हामी सबैभन्दा पहिला गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेका समाचारलाई लिँदैछौ। गेटामा विज्ञान विश्वविद्यालय स्थापना गर्ने प्रतिबद्धता समाचार शीर्षक छ। गोरखापत्र दैनिकमा कैलालीको गेटामा सञ्चालनका क्रममा रहेको शहीद दशरथ चन्द मेडिकल कलेजलाई राष्ट्रिय विज्ञान विश्वविद्यालयका रूपमा सञ्चालन गरिने भएको छ। सोमबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलसँग छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको हो। छलफलमा सहभागी नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेका अनुसार पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाल आले सहितको टोलीले प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री प्रकाश शरण महसँग सोमबार भेटघाट गरी कैलालीको गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्न माग गरेको थियो। सांसद आलेले भन्नुभयो, विश्वविद्यालय सञ्चालन गर्ने विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीसँग हाम्रो छलफल भएको छ। ऐन ल्याउँदा विश्वविद्यालय बनाउने गरी ल्याउने तयारी सहितको सहमति भएको छ। प्रधानमन्त्रीले आज नै संसदलाई गर्ने सम्बोधनका क्रममा सो कुराको जानकारी गराउने पनि प्रतिबद्धता व्यक्त गर्नु भएको छ। अब गेटामा विश्वविद्यालय सञ्चालन हुन्छ। डोटीबाट निर्वाचित सांसद आलेले धनगढ़ी खटिया दिपायल बजाङको उरै भन्ज्याङ हुँदै चीनको ताक्लाकोट जोड्ने सड़क निर्माणका लागि पर्याप्त बजेट विनियोजन गरी चीनसँगको नाका अविलम्ब खोल्न गर्नुभएको आग्रहमा पनि प्रधानमन्त्री प्रचण्डले सकारात्मक प्रतिक्रिया दिनुभएको जानकारी दिनुभयो। गेटामा विज्ञान विश्वविद्यालय स्थापना गर्ने प्रतिबद्धता शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। त्यसैगरी गोरखापत्रको अग्र पृष्ठमा रहेको अर्को समाचारलाई हामी लिँदैछौ। सामाजिक अन्धविश्वासको पराकाष्ठा, पानी नदिँदा प्रसूति सेवा बन्द शीर्षकमा गोरखापत्रले प्रमुख समाचार प्रकाशित गरेको छ। मन्दिर र बस्तीमा जाने खानेपानीको पाइपबाट स्वास्थ्य चौकीले पानी भर्न नपाउँदा प्रसूति सेवा बन्द भएको छ। आकाशे पानीको भरमा चलेको पञ्चेश्वर स्वास्थ्य चौकीले पानी सकिएको भन्दै आइतबारदेखि प्रसूति सेवा बन्द गरेको हो। पञ्चेश्वर गाउँपालिका 1 मा रहेको पञ्चेश्वर स्वास्थ्य चौकीमा प्रसूति सेवा दिन खटिएका स्वास्थ्य कर्मी कोकिला भट्ट र निर्मला लावड स्वास्थ्य चौकीमै डेरा गरी बस्नु भएको छ। दलित र सुत्केरी महिलामाथि विभेद गर्ने कुप्रचलनका कारण स्वास्थ्य चौकी भएर जाने मन्दिरको खानेपानीको पाइपबाट पानी भर्न नपाएको अनमी निर्मला लावडले बताउनुभयो। सामाजिक अन्धविश्वासको पराकाष्ठा, पानी नदिँदा प्रसूति सेवा बन्द शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। त्यसैगरी गोरखापत्रले पृष्ठमा अनियमित वर्षाले समस्यामा कृषक शीर्षकमा पनि समाचार प्रकाशित गरेको छ। तापक्रम र मनसूनको उतार चढ़ावले कृषि उत्पादनमा गहिरो असर पर्न थालेको छ। नेपालको खेती मौसमी प्रणालीमा निर्भर छ, तर कृषिसँग सम्बन्धित मौसमी सूचना अनिश्चित छ, जसका कारण किसानले बारम्बार नोक्सानी बेहोर्नु परेको कृषि विज्ञहरूको गुनासो छ। अघिल्लो वर्ष असोजमा बेमौसमी वर्षा हुँदा खेतमै काटेको धान सोत्तर बन्यो। यो वर्ष हिउँदमा कम वर्षा हुँदा बाली राम्रो उत्पादन भएन। यस पटकको वर्षामा पनि कम पानी पर्ने पूर्वानुमान छ, तर मनसून भित्रिने र सक्रिय रहने सही समयको सूचना किसानले पाउन सकेका छैनन्। अनियमित वर्षाले समस्यामा कृषक शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आज नेपाल समाचार पत्रले बजेटमाथि बहस, संसदमा प्रश्नको घेराबन्दीमा सरकार शीर्षकमा खबर प्रकाशित गरेको छ। 8 दलीय गठबन्धनबाट निर्माण भएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार संसदमा प्रश्नको घेराबन्दीमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा सांसदहरूले प्रश्न वर्षाएका हुन्। अर्थमन्त्री
डाक्टर महतले गत जेठ 15 गते अनुमानित आय व्यय सहितको आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 15 अर्ब 31 करोड़ रूपियाँ बराबरको बजेट सार्वजनिक गर्नु भएको थियो। विनियोजित बजेट लगत्तै प्रतिनिधि सभामा जारी बजेटमाथिको छलफलमा 150 जना सांसदले प्रश्न उठाउनु भएको छ। सोमबार अर्थमन्त्री महतले उक्त प्रश्नको जवाफ दिनुभयो। बजेट अधिवेशनको शुरूदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको चर्को आलोचना खेप्दै आउनुभएका प्रधानमन्त्री र अर्थमन्त्रीले सत्तापक्षकै नेताहरूको समेत प्रश्नको सामना गर्नु परेको थियो। बजेटमाथिको बहस संसदमा प्रश्नको घेराबन्दीमा सरकार शीर्षकमा आज नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। गोरखापत्र दैनिकले पनि बजेटकै सन्दर्भलाई लिएर अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। बजेटले अर्थतन्त्रका चुनौती स्वीकार गरेको छ। यो भनाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको हो। उहाँको भनाईको विषयलाई गोरखापत्रले समाचारको रूपमा प्रकाशित गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई स्वीकार गरेर वार्षिक बजेट पेश गरेको बताउनु भएको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटको सैद्धान्तिक छलफलमा उठेका प्रश्नमा प्रतिनिधि सभामा जवाफ दिँदै महतले अत्यन्तै कठिन परिवेशमा बजेट ल्याएको बताउनु भएको छ। अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई स्वीकार गरेर नै आफूले बजेट ल्याएको र अर्थतन्त्रका समस्या तत्काल शुरू भएको नभई धेरै समयदेखि थुप्रो लागेको समस्या भएको मन्त्री महतले बताउनुभयो। बजेटले अर्थतन्त्रका चुनौती स्वीकार गरेको छ शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। उपप्रधान तथा गृह मन्त्रीको चेतावनी, अब पनि भ्रष्टाचार र कमिशन तन्त्र नरोकिए मुलुक थप बर्बादीतर्फ जान्छ शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको विकास, सुशासन र समृद्धिका लागि प्रमुख राजनीतिक दल र नेतृत्ववर्ग सचिनुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले मुलुकमा भ्रष्टाचार र कमिशन तन्त्र अचाक्ली बढ़िरहेको बताउँदै अब पनि भ्रष्टाचार र कमिशन तन्त्र रोकिन नसके मुलुक थप बर्बादीतर्फ जान सक्ने चेतावनी दिनु भएको छ। आइतबार साँझ ललितपुर हात्तीवन स्थित आफ्नै निवासमा विभिन्न संचार माध्यमका सम्पादक तथा प्रकाशकहरूसँग छलफल गर्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले मुलुकमा व्याप्त भ्रष्टाचार, कमिशन तन्त्र र विकृति रोकिन नसके मुलुक थप बर्बादीतर्फ जान सक्ने र यसले गम्भीर दुष्परिणाम ल्याउन सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गर्नु भएको हो। उपप्रधान तथा गृहमन्त्रीको चेतावनी, अब पनि भ्रष्टाचार र कमिशन तन्त्र नरोकिए मुलुक थप बर्बादीतर्फ जान्छ शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आज कान्तिपुर दैनिकले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। अभियुक्तले उतारे अधिवक्ताको लस्कर, 110 अधिवक्ता, 9 दिन बित्दा आधाको मात्र बह शीर्षकमा समाचार प्रकाशित छ। फौजदारी मुद्दा दर्ता भएपछि अदालतमा शुरू बहसको मुख्य उद्देश्य हो मुद्दाको किनारा नहुन्जेल अभियुक्तलाई थुना भित्र राख्ने कि बाहिर। पूर्वपक्षको सुनाई वा थुन्सेकको बहस भनिने यस्तो प्रक्रिया सामान्यतः 1-2 दिनमा सकिन्छ, तर नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा पूर्वपक्षको बहस चलेको 9 दिन पुग्दा समेत सोमबारसम्म आधा भन्दा बढ़ी अधिवक्ताको बहस हुनै बाँकी छ, किनकि आरोपीहरूले जिल्ला अदालतमा अधिवक्ताहरूको शक्ति नै प्रदर्शन गराएका छन्। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईदेखि सानु भण्डारी र केशव दुलालसम्म गरी प्रहरी हिरासतमा रहेका 18 प्रतिवादी विरूद्ध शुरूका 3 दिन सरकारी वकिलले बहस गर्नुभयो। त्यस क्रममा न्यायाधिवक्ताहरू महेश खत्री, जनक घिमिरे, सीताराम अर्याल र सहायक जिल्ला न्यायाधिवक्ताहरू दिनेश भट्टराई, प्रकाश घिमिरे, सूर्यबहादुर परियार तथा निर्मला मरासिनीले बहस गर्दै अभियुक्तलाई थुनामै राख्नुपर्ने आधार र कारण
प्रमाण पेश गर्नु भएको थियो। उहाँहरूले बयान मात्र होइन आर्थिक लेनदेनका प्रमाण पनि देखाउनु भएको थियो। चौथो दिनबाट प्रतिवादीका वकिलले बहस शुरू गर्नु भएको छ। 9औं दिनसम्म प्रतिवादीका 55 जनाले बहस गरिसकेका छन्। 55 जना बाँकी नै रहेका छन्। हालसम्म प्रतिवादीहरू टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टंक गुरूङ, सन्देश शर्मा, सागर राई, इन्द्रजित राई, रामशरण केसी, नरेन्द्र केसी, गोविन्द चौधरी गरी 12 जनाको बहस सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण अभियुक्तले उतारे अधिवक्ताको लश्कर 110 अधिवक्ता 9 दिन बित्दा आधाको मात्र बहस शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। भागबण्डा मिलाउन प्रदेशमा फेरि मन्त्रालय थपिँदै, यो समाचार शीर्षक कान्तिपुर दैनिकको भित्री पृष्ठको हो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई समावेश गर्दैछौ। दोस्रो कार्यकालको शुरूमै मन्त्रालय कटौती गरेका प्रदेश सरकारले पुनः मन्त्रालय टुक्र्याउन थालेका छन्। सत्ता गठबन्धनमा रहेका दलहरूबीच भागबण्डा मिलाउन मन्त्रालय थप्न लागिएको हो। कर्णाली प्रदेश सरकार मन्त्रालय घटाउने आफ्नो निर्णयमा 4 महिना पनि टिक्न सकेन। पुस 27 गते एमाले र माओवादी बीच भएको 4 बुँदे सहमतिमा मन्त्रालय संख्या 8 बाट घटाएर 7 बनाउने सहमति भएको थियो। सोही सहमतिपछि मुख्यमन्त्री बन्नुभएका माओवादीका राजकुमार शर्माले संख्या त घटाउनु भयो, तर मन्त्री परिषदको आकार भने 8 जनाको बनाउनु भयो। भागबण्डा मिलाउन प्रदेशमा फेरि मन्त्रालय थपिँदै शीर्षकमा आज कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। त्यसैगरी यो समाचारमा एउटा उपशीर्षक समेत रहेको छ। प्रदेश मन्त्री परिषदका निर्णय अलपत्र। प्रदेश सरकारहरूले 5 वर्षीय अवधिमा आफैले गरेका निर्णय कार्यान्वयनमा उदासी देखाउनुका साथै नियम विपरीत बजेट खर्च गरेका छन्। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 देखि 78-79 को अवस्था विश्लेषण गर्दै यस्तो उल्लेख गरेको हो। महालेखाले 2079-30 मा सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा मन्त्री परिषदले गरेका निर्णयहरू कार्यान्वयन भए नभएका बारे अनुगमन नगरिएको, प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने प्रदेश समन्वय परिषदका निर्णय समेत अलपत्र परेको, कार्यान्वयन नहुने खालका योजना घोषणा गरेर बजेट विनियोजन गर्ने गरिएको, कानूनबाट स्थापित संस्थाहरूलाई चलायमान बनाउन नसकेको लगायतका कमजोरी औल्याइएको छ। भागबण्डा मिलाउन प्रदेशमा फेरि मन्त्रालय थपिँदै शीर्षक र प्रदेश मन्त्री परिषदका निर्णय अल्पत्र उपशीर्षकमा आज कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो। यो प्रस्तावित प्रधान न्यायाधीश कार्की दोहोरो दबावमा कार्यक्षमतामाथि प्रश्न उठाउँदै न्यायाधीशसम्मका 29 उजुरी, अनिवार्य अवकाशको समय सीमा तोक्दै न्याय परिषदको पत्र शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिश वरिष्ठ न्यायाधीश हरिकृष्ण कार्की एकैपटक दोहोरो दबावमा पर्नु भएको छ। प्रधान न्यायाधीशमा नियुक्ति हुन कार्कीले संसदीय सुनवाई समितिमा परेका 29 उजुरीमा बिहिबार उल्लेखित आरोप तथा सांसदको प्रश्नको सामाना र चित्तबुद्धो सफाई पेश गर्नुपर्नेछ भने अर्कोतिर उहाँलाई अनिवार्य अवकाशको समय सीमा तोक्दै न्याय परिषदको पत्र समेत आउन लागेको छ। सोमबार प्राप्त उजुरीलाई अध्ययनका लागि सदस्यहरूलाई वितरण गरिएको छ। सुनवाई पूर्व समितिले बुधबार उजुरीकर्तासँग छलफल गर्ने सभापति पशुपति शमशेर जवराले बताउनुभयो। उहाँका अनुसार उजुरीकर्ताले कार्कीको सर्वोच्च प्रवेशदेखि प्रधान न्यायाधीशसम्म सिफारिशको प्रक्रियामा प्रश्न उठाउँदै अवैध करार गरिरहेका छन्। कार्की विरूद्ध बालवाला न्यायाधीश श्रीकृष्ण भट्टराईले समेत उजुरी दिनु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्की दोहोरो दबावमा कार्यक्षमतामाथि प्रश्न उठाउँदै न्यायाधीशसम्मका 29 उजुरी, अनिवार्य अवकाशको समय सीमा तोक्दै न्याय परिषदको पत्र शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा सार्वजनिक संस्थानमा व्यतिथि पदपूर्ति नगरेर ज्यालादारी र करारमा भर्ती गरिएका छन् 6742 कर्मचारी शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। सर्वसाधारणलाई बजारमा पहुँच र मूल्यमा सहुलियत दिने भनेर सरकारले उद्योग सेवा जनउपयोगी र वित्त क्षेत्रमा स्थापना गरेका विभिन्न सार्वजनिक संस्थान राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनेका छन्। 43 संस्थान र समितिमा पदपूर्ति गर्नुको साटो दरबन्दी मिचेर भर्ती गरिएका 6742 ज्यालादारी तथा करारका कर्मचारी रहेका छन्। यो समाचारमा 2वटा उपशीर्षक समेत रहेका छन्। सञ्चालनमै नरहेका 7 संस्थानमा 88 जना करारमा समाचार उपशीर्षक रहेको छ। त्यसैगरी 14 संस्थानमा स्थायी भन्दा ज्यालादारी र करारका कर्मचारी धेरै अर्को समाचारको उपशीर्षक रहेको छ। सार्वजनिक संस्थानमा व्यतिथि पदपूर्ति नगरेर ज्यालादारी र करारमा भर्ती गरिएका छन् 6742 कर्मचारी शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। अनियन्त्रित चुरे दोहनको असर काकाकुल बन्यो मधेस शीर्षकमा नागरिक दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। सिराहाको धनगढ़ीमाई 13 भोरलेनीका ज्ञानेन्द्र राम पानीका लागि छटपटाएको 2 साता बित्यो। घर छेउमा भएको डिप बोरिङले पानी दिन छाडेपछि उहाँको छटपटी बढ़ेको हो। चुरे सिरानको यो बस्तीका जनता पहिला पानीका लागि काकाकुल बनेका थिएनन्। हरेक बस्तीमा पानीको स्रोत इनार थियो। इनारमा प्रशस्त पानी पलाउँथ्यो। ज्ञानेन्द्र भन्नुहुन्छ, यस भेगमा चुरे र चुरे संरक्षित क्षेत्रमा दोहन बेलगाम बनेपछि पानीको सतह तल तल जान थालेको छ र इनारहरू त सुकि नै सके। पछिल्लो समय डिप बोरिङले पनि घरिघरि मात्रै पानी दिन्छ। यस भेगमा चुरे र संरक्षित क्षेत्रमा दोहनको रफ्तार यस्तै रहे खानेपानीको समस्या अझै काल बन्नेछ। अनियन्त्रित चुरे दोहनको असर काकाकुल बन्यो मधेस शीर्षकमा नागरिक दैनिकले प्रकाशित गरेको समाचार हो। यो खानेपानी अभावकै विषयलाई आज अन्नपूर्ण पोस्ट दैनिकले पनि अग्र पृष्ठमा समाचारको रूपमा उठान गरेको छ। काकाकुल कर्णाली समाचार शीर्षक रहेको छ। सुर्खेत वीरेन्द्रनगर नगरपालिकाकी मनिषा थापा स्थानीय सरस्वती माविमा 5 कक्षामा पढ्नुहुन्छ। विद्यालय समयमै पुग्न उहाँलाई सधैँ कठिन हुन्छ, कारण खानेपानी समस्या। बिहान 5 बजे उठेर पानी लिन धारामा जाने उहाँलाई हातमुख धोएर 1 जर्किन पानी भरेर घर आइपुग्दै 10 बज्छ। पानी अभावले सरसफाई गर्न पनि समस्या हुन्छ। धारामा पनि विद्यालय जाने बाल बालिका धेरै नै हुन्छन्। पालो आउने सधैँ सबैलाई मुस्किल नै पर्छ। काकाकुल कर्णाली शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। सड़कमा थुप्रियो फोहोर गोरखापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। सुन्दर नगरी पोखरामा अहिले ठाउँ ठाउँमा फोहोरको थुप्रो भेटिन थालेको छ। पोखरा महानगरपालिका सड़कमा शुक्रबारदेखि फोहोर उठेको छैन। महानगरले ल्याण्डफिल साइटमा फोहोर पुर्नका लागि भाडामा लिएको एक्साभेटरलाई इन्धन भर्न पैसा उपलब्ध नभएपछि फोहोर सड़कमै रहेको सरसफाई शाखा प्रमुख कल्पना बरालले बताउनुभयो। सड़कमा थुप्रियो फोहोर शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ।
अब विभिन्न पत्र पत्रिकामा प्रकाशित आर्थिक समाचारहरू छोटकरीमा स्टक र ब्रोकर लाइसेन्स प्रक्रिया रोक्न अर्थ समितिको पनि निर्देशन शीर्षकमा कान्तिपुरले समाचार प्रकाशित गरेको छ। स्टक एक्सचेन्ज र धितोपत्र ब्रोकरहरूको नयाँ लाइसेन्सको सम्पूर्ण प्रक्रिया रोक्न संघीय संसदको अर्थ समितिले नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। स्टक र ब्रोकर लाइसेन्स प्रक्रिया रोक्न अर्थ समितिको पनि निर्देशन शीर्षकमा कान्तिपुरले खबर प्रकाशित गरेको छ। खडेरीले बारीमै सुके मकै गोर्खापत्र दैनिकले अर्थ पृष्ठमा समाचार प्रकाशित गरेको छ। लामो समयसम्म खडेरी हुँदा किसानले लगाएको मकै बाली सुक्न थालेको छ भने खेतमा राखिएको ब्याडमा धाजा फाटेको छ। मकैको झार गोड्नुपर्ने समयमा मकैका बोट खडेरीका कारण सुक्न थालेपछि किसान चिन्तित बनेका छन्। दाङको घोराईमा करिब 3 साता अघि लगाइएका मकै तरकारी का बेर्ना पानी नपर्दा बारीमै सुकेका हुन्। खडेरीले बारीमै सुके मकै शीर्षकमा गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। साउनदेखि श्रम स्वीकृतिमा स्वचालित प्रणाली नयाँ पत्रिका दैनिकको समाचार हो। यो वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि श्रम स्वीकृतिमा स्वचालित प्रणाली लागू हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 1 साउनदेखि लागू हुने गरी संस्थागत श्रम स्वीकृति स्वचालित प्रणाली मार्फत प्रदान गर्ने भएको हो। साउनदेखि श्रम स्वीकृतिमा स्वचालित प्रणाली शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षक। आज गोर्खापत्र दैनिकले विपद जोखिम प्रतिकार शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी कान्तिपुर दैनिकले फैसला कार्यान्वयन भएपो जोगिन्छ न्यायालयको साख शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी आज नागरिक दैनिकले देश कमजोर बनाउनेहरू शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। आज नेपाल समाचार पत्रले निर्वाचन कार्यालय खारेजीको निर्णय शीघ्र सच्याइयो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसै गरी अन्नपूर्ण पोस्ट दैनिकले बन्द उद्योगमा सरकार उदासीन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने आजको कारोबार दैनिकले भन्सार छली निर्मूल पारा शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।